Hi, hello everyone. Welcome back to my new blog. नयाँ ब्लगमा यहाँलाई धेरै स्वागत गर्दछु साथीहरु. साथीहरु आजको वेदर यहाँको सफा रहेको छ. म जहाँ छु काठमाडौँबाट दोलखा आएको छु. हिजो आउँदाखेरि अलिकति पानी पर्ने परिवेश रहेको थियो भने अलिकति भिजियो पनि तर चाहिँ आज चाहिँ मौसम फ्रेश रहेको छ तर पनि बादल लगाइरहेको छ. म यहाँलाई देखाउन चाहन्छु म जुन ठाउँमा बसिरहेको छु साथीहरु वरिपरि वातावरणहरु हरियाली नै हरियाली छ. चारैतिर म देखाउन चाहन्छु घुमेर. ओके सो यहाँ चाहिँ म आउन चाहन्छु यहाँलाई देखाउन चाहन्छु. ओके सो देख्न सक्नुहुन्छ विशेष गरेर मकैको खेती रहेको छ. यहाँ हेर्नुस् है म माथिबाट पनि देखाउँछु. देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै मकैको खेती रहेको छ. ओके त्यसपछि उ त्यहाँ माथि डाँडामा बादल लागिरहेको छ देख्न सक्नुहुन्छ. ओके अब देख्नु साथीहरु यस्तो अहिले वेदर रहेको छ. पानी पर्ने परिवेश त छैन तर ठेगान हुँदैन कुन बेला पानी पर्छ कि पर्दैन. काठमाडौँ भन्दा अलिकति हल्का कुल यहाँ चाहिँ महसुस गर्दै छु म. ओके ओ यस मौसम एकदम नै फ्रेश त होइन साथीहरु हल्का पानी पर्न लागिरहेको छ. देख्न सक्नुहुन्छ यता पनि मकैको खेती नै रहेको छ है. र उ त्यहाँ देख्न सक्नुहुन्छ डाँडामा बादल लागेको छ देख्न सक्नुहुन्छ है. बादल नै बादल लागिरहेको छ चारैतिर. ओके यहाँ माथि म हेराउन चाहन्छु साथीहरु मकैको खेती नै रहेको छ. अब यसलाई चाहिँ म माथिबाट यहाँ जान चाहन्छु. ओके सो यस्तो रहेको छ है बाटो हैन. ओके साथीहरु यहाँ चाहिँ माथि अलिकति उकेल्नु पर्यो है. माथि उकेल्नु पर्यो. यस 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 माथि उकेल्नु पर्यो. अलिकति यो डाँडामा आउनु पर्यो है. मौसम चाहिँ एकदमै नै फेभरेबल रहेको छ. मलाई यस्तै डाँडागाडा मन पर्छ. ओके हेर छोरी त अहिले घरमा सुतिरहनु भएको छ. यस म यस्तो घरमा आइसकेको छु साथीहरु यहाँ छिमेकी घरमा. ओके र देख्न सक्नुहुन्छ यहाँ चाहिँ हल्का पानी ड्रिजलिङ भइरहेको छ. यहाँबाट देखाउन चाहन्छु साथीहरु म सिन. ओके यहाँ हेर्नु होला डाँडामा माथि बादल लागिरहेको छ. हल्का पानी पर्दैछ. ओह यस अल्टिमेट दृश्य. पानी पर्न थालिसक्यो. टिनको आवाज जस्ताको आवाज आइरहेछ. यहाँ यतातिर देख्न सक्नुहुन्छ. ओके त माथिको सिन हल्का ड्रिजलिङ भइरहेको छ साथीहरु. पानी पर्दैछ तर एकदम नै मजा आइरहेको छ. यस्तो देख्न सक्नुहुन्छ म चारैतिर घुमाएर यहाँलाई देखाउन चाहन्छु. यस्तो दृश्यमा बडो मजा आउँछ मलाई यस्तै डाँडाकाँडाहरू. र आज त्यो समय व्यतीत गर्दैछु यहाँ चाहिँ. ओके अब यताबाट घर जानको लागि यहाँ चाहिँ म तल ओर्लिन्छु. यस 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 साथीहरु पानी पर्न लागेको छ. म घर जानु पर्यो है. र एडिना छोरीलाई पनि यस्तो कुल मौसम एकदम नै मन पर्छ साथीहरु. ओके देख्न सक्नुहुन्छ बसाइ भइरहेको छ साथीहरु. अहिले यता पनि छ घर यता पनि छ. ओके अहिले यतितिर बसाइ भइरहेको छ देख्न सक्नुहुन्छ. ओ यस हरियाली नै हरियाली र एकदमै डाँडा काँडा रहेको छ. ओ तल ओर्लिनु पर्यो. यस ठाउँमा टेक्नु पर्यो. चिप्लियो भने त फेरि ओके यस साथीहरु. ओके नाइस. या ओके म यहाँ आइसकेको छु. ओ एरिना के छ खबर? ठीक छ. बहिनी खै त? बहिनी काखमा के गर्दै हो? चिसो छ. चिसो भइरहेछ. खाने चिसो भने हैन हैन मौसम चिसो छ भनेको. ओइ वइ यता के हो खेल भइरहेछ? ल यस ओके यहाँ भैँसी देख्न सक्नुहुन्छ. यहाँ भैँसी पनि छ है. ओके साथीहरु यस्तै फेरि म ब्लग सेयर गर्छु. अब आजको यो ब्लगबाट छुट्न चाहन्छु. फेरि भेटौँला अर्को ब्लगमा. आफूलाई बाई बाई.